नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा फेरि पनि तपाईहरुको माझमा अफिस प्याकेजसँग सम्बन्धित भिडियो सिरिजको 8औं नम्बरको भिडियो लिएर उपस्थित भइसकेको छु। यो भन्दा अगाडिको भिडियोलाई तपाईले मन पराउनु भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु र आजको भिडियो धेरै ढिला नगरिकन सुरु गर्न चाहन्छु। आउनुस् सुरु गरौँ। आउनुस् हामी सर्वप्रथम आफ्नो कम्प्युटरमा रहेको माइक्रोसफ्ट अफिस वर्डलाई खोलौं। माइक्रोसफ्ट अफिस वर्ड र हामीले यो भन्दा अगाडिको भिडियोमा तपाईलाई इन्सर्ट ट्याब भित्र हेडर, फुटर र पेज नम्बरको यो अप्सनहरुको बारेमा तपाईलाई भनिसकेका छौं। अब आजको भिडियोमा हामी टेक्स्ट बक्स, क्विक पार्ट, वर्ड आर्ट, ड्रप क्यापहरुको बारेमा हामी तपाईलाई जानकारी दिने छौं है त। वेल साथीहरु, हामीले हिजो अस्तिदेखि तपाईलाई डकुमेन्टेसन पनि सँगसँगै बनाएर देखाइरहेका छौं। हामी त्यो डकुमेन्टलाई खोल्ने छौं। माथि फाइल ट्याबमा गएर त्यसपछि यहाँनिर ओपन लेखिएको अप्सनमा गएर क्लिक गर्ने छौं र त्यसपछि मैले डेस्कटपमा राखेको छु। पक्कै पनि तपाईले कहीँ कतै राख्नु भएको छ होला। आफ्नो कहाँ राखेको छ डकुमेन्टलाई खोजेर तपाईले यहाँनिर सिलेक्ट गर्न सक्नुहुनेछ। मैले यहाँ डेस्कटपमा राखेको छु। त्यसपछि हामी ओपन गर्ने छौं यसलाई। यो डकुमेन्टेसन कसरी बनाउने भनेर भनिरहेका छौं। यही डकुमेन्टलाई तपाईलाई बनाएर सिकाइरहेका छौं है त। वेल अब हामी इन्सर्ट मेनुमा रहेको यो टेक्स्ट बक्सलाई हेरौं है त। टेक्स्ट बक्स निकै नै महत्त्वपूर्ण अप्सन हो साथीहरु डकुमेन्टेसनमा। म चाहिँ म्याक्सिमम डकुमेन्टेसनमा काम गर्दाखेरि टेक्स्ट बक्सको प्रयोग गरिरहेको हुन्छु है त। जस्तै तपाईलाई कुनै पनि टेक्स्टहरु तपाईलाई चाहिएको ठाउँमा चाहियो भने, तपाईलाई कुनै पनि पिक्चरहरु तपाईलाई चाहिएको ठाउँमै अथवा तपाईलाई मन लागेकै ठाउँमा चाहियो भने त्यो अवस्थामा तपाईले टेक्स्ट बक्सको प्रयोग गर्न सक्नुहुनेछ। म इन्सर्ट मेनुमा गएर यहाँ टेक्स्ट बक्स एउटा ल्याइदिन्छु। मेरो यो कम्प्युटरसँग सम्बन्धित केही डकुमेन्टहरु बनाइरहेको छु मैले। यो हुन त डकुमेन्टहरु सबै फेक छ अहिले। मैले यसरी केही बनाइरहेको छु। अब मलाई यहाँनिर सर्टिफिकेटको एउटा स्याम्पल बनाउनु छ। त्यो अवस्थामा पनि हेर्नुस् है, मैले यहाँनिर एउटा टेक्स्ट बक्स ल्याइदिए। अब टेक्स्ट बक्स ल्याइसकेपछि म यहाँनिर फर्मेट मेनुमा जान्छु, सेप्स आउटलाइनमा जान्छु र यहाँ देखिरहनु भएको छ वेट भन्ने, वेटलाई अलिकति बढाइदिन्छु म। ल अब त्यसपछि म फेरि यहाँनिर इन्सर्ट मेनुमा जान्छु, फेरि यहाँनिर टेक्स्ट बक्समा जान्छु र यहाँनिर ड्र टेक्स्टमा जान्छु म र फेरि यहाँनिर एउटा टेक्स्ट बक्स ड्र गर्छु। हेर्नुस् है, यसको महत्त्व छ साथीहरु, धेरै महत्त्व छ यसको। सो त्यसपछि म फेरि यहाँनिर फर्मेट, सेप्स आउटलाइन, अब म यो ड्यास भन्नेलाई चाहन्छु है। तल ड्यास भनेको छ। तपाईले आफ्नो तरिकाले केही डिजाइनहरु बनाउन सक्नुहुनेछ। सल्लाह अब यति गरेर फेरि टेक्स्ट बक्स हेर्नुस् त। टेक्स्ट बक्सको म्याक्सिमम काम हुन्छ। अब यहाँनिर ड्र टेक्स्ट बक्स भनेको छ। ड्र टेक्स्ट बक्समा गएर क्लिक गर्छु र यहाँनिर साइडमा म यहाँनिर एउटा टेक्स्ट बक्स ड्र गरिदिन्छु। अब मलाई चाहिँ यहाँनिर अर्थात् यो कुनामा एउटा सर्टिफिकेटहरुमा हुन्छ नि, साइडमा त्यो फ्रेममा हुन्छ नि फुल बुट्टा जस्तो टाइपको, हो त्यो बुट्टा मलाई यहाँनिर राख्नु छ। त्यो अवस्था त्यही कारणले मैले यहाँ टेक्स्ट बक्स यहाँ राखेँ। अब त्यसपछि म माथि देखिरहेको यो सिम्बल भन्ने अप्सनमा जान्छु। हुन त हामी पछि यो पढ्ने नै छौं, तैपनि हेर्नुस् त, सिम्बल भन्ने अप्सनमा गएर क्लिक गर्छु र यहाँनिर मोर सिम्बल भन्ने अप्सनमा गएर क्लिक गर्छु र यहाँनिर थुप्रै खालको सिम्बलहरु हामीले पाउन सक्छौं त्यहाँ राख्नको लागि। तर अहिले चाहिँ मलाई एकदमै विशेष गरी यहाँनिर आकृति भन्ने सिम्बल चाहिएको छ है त। आकृति भन्ने एउटा सिम्बल छ। हेर्नुस् त, आकृति भन्ने यो सिम्बल्सहरु छ। यो सिम्बल्सहरुमा चाहिँ अब तपाईलाई कुन चाहिएको छ तपाईले छान्न सक्नुहुनेछ। ल जस्तै म चाहिँ यो छान्छु। ल जस्तो थुप्रै यहाँनिर छ, अरु पनि छ। अब यहाँनिर चौतर्फीको छ है। हेर्नुस् त, एउटा यो, एउटा यो, एउटा यो, एउटा यो। यहाँनिर देखाइरहेको छ यो चारवटा। अब यो चार भागको चारतर्फ फर्केको छ। अब मलाई अलि यता तल फर्केको चाहियो, त्यही कारणले म यो छान्छु, इन्सर्ट गर्छु। इन्सर्ट गरेर यसलाई एकछिनको लागि साइडमा राख्छु, किनभने यो चाहिन्छ हामीलाई अहिले। एकछिनमा फेरि साइडमा राख्छु। हुन त पछि खोल्दा पनि भयो। सट्ट सेलेक्ट गरेर होममा जान्छु, अलिकति ठुलो बनाउँछु यसको साइजलाई। ल हेर्नुस् त, अलिकति ठुलो भनेको 50 जति बनाइदिउँ है त। अब यहाँनिर भएको यो टेक्स्ट बक्सलाई चाहिँ अलिकति हल्का एडजस्ट गर्छु म। ल अब त्यसपछि आउटलाइन हटाउने, अर्थात् यहाँनिर देखिरहेको छ चारपटे कोठा, यसलाई हटाउनको लागि हेर्नुस् त फर्मेट, त्यसपछि आएर सेप्स आउटलाइन, नो आउटलाइन है। एकदमै सजिलोसँग तपाईले यो काम गर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई यो भन्दा अगाडि पनि भिडियो बनाइसकेको छु योसँग सम्बन्धित सर्टिफिकेट कसरी बनाउने भनेर, अर्थात् टेक्स्ट बक्सको प्रयोग कसरी गर्ने भनेर। सो यसैलाई म कपी गर्छु र यतापटि यहाँनिर यतापटि ल्याउँछु म।
यहाँ छेउमा राख्छु म ल अब हामीलाई चाहिएको चाहिँ के छ त यहाँनिर हामीलाई चाहिएको चाहिँ फेरि हामीलाई चाहिएको चाहिँ यहाँनिर अब यतापट्टि फर्केको चाहिएको छ। सो यसलाई छानिदिए हेर्नुहोस् अब यतालाई होइन यसलाई छानिदिए र इन्सर्ट गर्छु त्यही कुरा यहाँनिर आइसकेको छ। अब यसरी नै यसलाई पनि तल र माथि पनि अलिक छिटो छिटो गरिदिउँ है त ल। अब मलाई यहाँनिर यसैलाई सेलेक्ट गर्छु सेलेक्ट गरेर फेरि मलाई यतापट्टिको चाहियो सो यसमा छुयो इन्सर्ट गरेँ मैले फेरि यसमा गएर क्लिक गरेँ। अब मलाई यहाँ माथि फर्केको चाहियो यसमा गएर क्लिक गर्छु र इन्सर्ट गर्छु। अब यहाँनिर सानो माइनर तपाईँले मिलाउनु पर्ने कुरा के छ भने अलिकति मिलाउनु पर्ने कुरा हेर्नुहोस् न यहाँनिर तपाईँले यो टेक्स्टको आउटलाइन त हटाउनु भयो तर यो टेक्स्टले चाहिँ तपाईँको यो जुन बुट्टा जुन राखेको थियो हामीले सुरुमा यो ड्यासवाला त्यो ड्यासवालालाई छोपिरहेको छ के। जस्तै यहाँनिर यहाँनिर योलाई माथि लगाऊ छोपिदिन्छ के अर्थात् यो टेक्स्ट बक्सले ल्याउँदाखेरि यो टेक्स्ट बक्सको आउटलाइन चाहिँ हट्यो के यो टेक्स्ट बक्सको आउटलाइन हट्यो तर टेक्स्ट बक्स भित्र भएको त्यसको कलर चाहिँ हटेको छैन के। फर्मेट भित्र गएर यहाँनिर हेर्नुहोस् त यहाँनिर सेप आउटलाइन भनेको छ माथि चाहिँ सेप फिल भनेको छ। सेप फिलमा गएर अब यहाँनिर रातो राखेर क्लिक गरिदिउँ अनि तल आएर हेरौँ त अर्थात् यसको आउटलाइन चाहिँ यहाँनिर भएको सेप आउटलाइन भन्ने अप्सनले हटाउँदो रहेछ भने यो भित्रको कलर चाहिँ यसको सेप फिल भन्ने अप्सनले हटाउँदो रहेछ। सो म यहाँ रातो सातो कुनै पनि छान्दिनँ म नो फिल गर्छु हेर्नुहोस् त नो फिल अर्थात् अब यो आउटलाइन सँगसँगै यसको भित्रको कलर पनि हटेको छ हेर्नुहोस् त अहिले एकदमै ट्रान्सपेरेन्सी देखिरहनु भएको छ होइन एकदमै ट्रान्सपेरेन्सी छ सही। अब यो अलिकति दायाँ बायाँ राम्रोसँग एडजस्ट गर्दा पनि यसले भित्र छोप्दैन। अब यो बाँकी रहेकोलाई पनि हटाइदिउँ है त। सो हुन त सुरुमै तपाईँले यो सबै हटाएर सबै एउटा काम सबै गरेपछि सबैलाई कपी गर्दा पनि हुने हो होइन त्यही पनि ल यसमा छोइदिउँ यहाँ गएर क्लिक गरौँ केही छैन भित्र गएर प्रत्येकको गर्नुपर्छ भने चाहिँ यहाँ चिन्हमा आइसकेको हुन्छ। अब तपाईँले फेरि टेक्स्ट बक्सको मद्दतबाट यहाँनिर गएर ड्र टेक्स्टमा गएर यहाँनिर अब आफ्नो स्कुल आफ्नो संस्था अथवा केही कुराहरू यहाँनिर मजाले लेख्न सक्नुहुन्छ। जस्तै सर्टिफिकेट भनेर राखिदिउँ है त ल मैले चाहिँ जस्ट सर्टिफिकेट भनेर राखिदिएँ र यसको फन्ट चेन्ज गरिदिउँ है त ल विबल्दी भनेर कस्तो रहेछ विबल्दी भनेको राम्रो फन्ट लाग्छ मलाई चाहिँ पर्सनली केही सर्टिफिकेटहरू डिजाइन गर्न र अन्डरलाइन लगाइदिउँ। अब यसको आउटलाइनहरू हटाइदिउँ फर्मेटमा सेप्स आउटलाइन र नो आउटलाइन र सेप फिल नो फिल यसरी तपाईँले एक्स्ट्रा केही अरू काम पनि गर्न सक्नुहुनेछ है त ल। वेल यो सबै काम त गरिराख्नलाई तपाईँलाई मैले अर्को भिडियो पनि बनाएको छु हेर्नु होला त्यहाँनिर टेक्स्ट बक्सकै सम्बन्धित छुट्टै त्यो छ तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि आएको छ क्विक पार्ट निकै नै महत्त्वपूर्ण अप्सन पनि हो साथीहरु। डकुमेन्टेसनमा सधैँ सबै अवस्थामा यो क्विक पार्ट भन्ने अप्सन प्रयोग हुन्छ भन्ने छैन तर तपाईले डकुमेन्टेसनको काम गर्दै हुनुहुन्छ बुकहरू सेटिङ गर्दै हुनुहुन्छ कुनै पनि किसिमको डेटाहरू तयार गर्दै हुनुहुन्छ भने त्यो अवस्थामा क्विक पार्टको आवश्यकता हुन सक्छ है त। जस्तै तपाईलाई एकदमै सिम्पल र इजी तरिकाको उदाहरण म क्विक पार्टमा दिन चाहन्छु। यहाँनिर हेर्नुस् त यहाँनिर मैले अलिकति यहाँनिर तल एउटा पेज थपिदिए जस्तै यहाँनिर मैले लेखिदिए र्यान्डम एक्सेस मेमोरी हो यसलाई हामी र्यान्डम एक्सेस मेमोरी र्याम भन्छौं अथवा इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो जसलाई हामी के भन्छौं आईसीटी भन्छौं। त्यसपछि इन्टरनेशनल बिजनेस मेसिन भन्छौं जसलाई हामी आईबीएम कम्प्युटर भन्छौं आईबीएम भन्छौं हैन। सो मैले तपाईलाई भन्न खोजेको कुरा चाहिँ के छ भने यस्ता खालको कुनै पनि वर्डहरु जुन चाहिँ अलिकति लेन्थली हुन सक्छ यस्ता खालको कुनै पनि वर्डहरु तपाईले टाइप गर्नुपर्ने हुन सक्छ डकुमेन्टेसनमा पटक पटक घरी त्यो अवस्थामा क्विक पार्टको प्रयोग हुन्छ के। जस्तै हेर्नुस् त तपाईले आईसीटी सँग सम्बन्धित डकुमेन्टेसन बनाउँदै हुनुहुन्छ तपाईले पटक पटक यही वर्डलाई टाइप गर्नुपर्ने अवस्थाहरु आउन सक्छ त्यो अवस्थामा तपाईको कामलाई धेरै मात्रामा मिनिमाइज गर्ने गर्छ है त। यतिलाई मैले सिलेक्ट गरे तपाईलाई भन्नुभन्दा सट्ट देखाउँछु सट्ट यतिलाई सिलेक्ट गरेर हामी इन्सर्ट मेनुमै छौं क्विक पार्ट भित्र यहाँनिर तपाईले देखिरहनु भएको छ सेभ सेक्सन टु
क्विक पार्ट ग्यालेरी भनेको छ हामी यसमा गएर क्लिक गर्नेछौँ। हामी जब यसमा गएर क्लिक गर्नेछौँ, क्लिक गर्ने बित्तिकै यहाँनिर एउटा सानो डायलग बक्स आउनेछ। अब यो डायलग बक्समा यहाँनिर तपाईँले नाम राख्न सक्नुहुनेछ र यसको क्विक पार्ट, यसको ग्यालेरी कहाँनिर राख्ने हो, यो मध्ये कुन हो भनेर तपाईँले छान्न सक्नुहुनेछ। यसको क्याटेगोरीहरू तपाईँले यहाँनिर राख्न सक्नुहुनेछ। मैले यहाँनिर नामलाई चेन्ज गरिरहेको छु है, नामलाई सट्ट चेन्ज गरिरहेको छु र यसमा चाहिँ म राखिदिन्छु आइसिटी। तपाईँले राख्नै चेन्ज गर्नै पर्छ भन्ने छैन है फेरि। सो मैले आइसिटी भनेर राखिदिएँ। अब यसलाई म क्लोज गरिदिन्छु। बाँकी कुनै पनि कुरा अप्सनलाई म छुदिनँ, यतिकै म क्लोज गर्छु। अब क्लोज गरेर अब तपाईँले यहाँनिर इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी लेख्नु छ। अब यहाँनिर टाइप गरिरहन टाइम लाग्न सक्छ। त्यो अवस्थामा इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको सर्टकट के राखेका थियौँ अघि हामीले, आइसिटी भनेर त्यो भित्र राखेका थियौँ नि होइन। मैले यहाँनिर आइसिटी राखिदिएँ। अब आइसिटी राखिसकेपछि अलिकति यसलाई जुम गरौँ। आइसिटी राखिसकेपछि यसैमा हेर्नुहोस् त, आइसिटी टाइप गरेँ, डाइरेक्ट आइसिटी टाइप गरेँ र यसकै बिचतिर कतै माउसलाई यहाँनिर क्रसरलाई बिचमा राखेर किबोर्डको F3, किबोर्डमा भएको F3 थिच्नु होला। जब किबोर्डको F3 थिच्नुहुन्छ नि, यहाँनिर हेर्नुहोस् त इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी आइसिटी भनेर यहाँनिर आइसकेको छ। केही गर्नु पर्दैन साथीहरू। जहाँ जहाँ तपाईँलाई कुनै पनि कामहरू पर्दाखेरि, कुनै डकुमेन्टहरू बनाउँदाखेरि लामो लेन्थली वर्डहरू फेरि पनि ऱ्यापिडली टाइप गर्नु पऱ्यो भने त्यो बेलामा तपाईँले यस्तै गर्दा पनि भयो। ल F3 मैले हेर्नुहोस् त, F3 ल आयो। अब जस्तै ऱ्यान्डम एक्सेस मेमोरी ऱ्याम, यसलाई सेलेक्ट गरौँ, क्विकमा जाउँ, क्विक पार्टमा जाउँ। हेर्नुहोस् त आइसिटी यहाँनिर आएर बसिसकेको छ, हाम्रो सेभ भइसकेको छ पछिको लागि। सो यसमा जान्छौँ फेरि सेभ सेक्सनमा र यसको नाम राखिदिउँ ऱ्याम होइन, ऱ्यान्डम एक्सेस मेमोरी ऱ्याम। ओके, अब ऱ्याम भन्ने कहीँ कतै हामीलाई चाहियो भने क्यापिटल लेटर स्मल लेटरले केही प्रभाव पर्दैन है। फेरि यसमा गएर क्लिक गर्छु। सो F3 थिच्छु, ऱ्यान्डम एक्सेस मेमोरी। फेरि ऱ्याम भन्ने नाम पनि हुनसक्छ है, अप्ठ्यारो पर्न सक्छ। हामीले ऱ्याम मात्र लेखेर F3 नथिच्दा राम इज होइन, राम वाज, राम समथिङ तपाईँले केही सेन्टेन्सहरू लेख्न सक्नु नै भइहाल्छ। होइन यो ऱ्यान्डम एक्सेस मेमोरी नै हो भन्ने लाग्छ भने यहाँ छुनुहोस् किबोर्डको F3। सो क्विक पार्टको मुख्य फिचर चाहिँ मलाई यो एकदमै मनपर्छ। यति मात्रै नभएर यसले मानौँ उदाहरणको लागि साथीहरू कुनै पनि तपाईँले एग्रिमेन्ट पेपर जस्तो भनौँ न होइन, कस्टमरसँग कुनै एग्रिमेन्ट पेपर जस्तो बनाउँदै हुनुहुन्छ र एग्रिमेन्ट पेपरको 50 पेज 20 पेज एग्रिमेन्ट पेपरमा चाहिँ प्रत्येक पेजमा चाहिँ कस्टमर कन्डिसन भनेर एउटा शर्तहरू केही राखिएको, केही सानो केही लेखिएर राखिएको हुनसक्छ, डेटाहरू हुनसक्छ। अब यति गरेपछि सट्ट सेलेक्ट गर्छौँ, हामी फेरि इन्सर्ट मेनुमा जानेछौँ। इन्सर्ट मेनुमा क्विक पार्ट र हेर्नुहोस् त यहाँनिर सेभ सेक्सन टु ग्यालेरी भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ। अब यहाँ कस्टमर कन्डिसन भने तपाईँले यतिकै पनि गर्दा हुन्छ है, यतिकै पनि टाइप गर्दा फरक पर्दैन, यतिकै मात्र लेख्दा फरक पर्दैन। तर तपाईँलाई अलिकति सर्टकटमा लेख्नु पऱ्यो, पछिलाई काम लाग्न सक्छ भने तपाईँले यहाँनिर सी भनेर राखिदिनुहोस्। ल CC भनेर राखिदिनुहोस्, कस्टमर कन्डिसन है त। ल ओके गरिदिउँ यसलाई, सम्झनु चाहिँ पऱ्यो साथीहरू। अब मानौँ तपाईँले डकुमेन्टेसनको काम गर्दै हुन्छ है त। अर्को एउटा डकुमेन्ट बनाउँछु म, कन्ट्रोल एन गरेर यसमा म अलिकति रन गरेर अलिकति धेरै पेज बनाउन चाहन्छु। ल अब यो बनेको सबै पेजमा चाहिँ म यहाँनिर लेख्न चाहन्छु कस्टमर कन्डिसनको सबै कुराहरू है। ल यहाँनिर अगाडि मलाई कस्टमर कन्डिसन चाहियो, CC भनेर राखिदिएँ। यहाँ यसको तल आयो किनभने यो माथि ठाउँ छैन, माथि मिलाउन मिल्छ। यसमा CC को म गएर F3 दिन्छु। हेर्नुहोस् त कस्टमर कन्डिसन यहाँ बिचमा आएको छ। अब यसलाई एडजस्ट गर्ने कुरा त हाम्रो नै हो, यहाँनिर गएर केही सेटिङहरू अथवा माथिको कुराहरूलाई हामीले हटाउन सक्छौँ, बढाउन पनि सक्छौँ। यहाँ मलाई चाहियो कस्टमर कन्डिसन। ल CC F3। यी क्विक पार्ट भन्ने अप्सनबाट यी मध्येबाट पनि अझ विशेष लागेको अप्सन चाहिँ मलाई यो फिल्ड भन्ने अप्सन है, म्याक्सिमम प्रयोग गर्ने गरेको छु मैले चाहिँ फिल्ड भन्ने अप्सन। जस्तै एउटा कुरा है, जस्तै एउटा तपाईँले डकुमेन्टेसनको काम गर्दै हुनुहुन्छ, त्यो डकुमेन्टेसनमा चाहिँ तपाईँलाई यहाँनिर डेटहरू चाहियो र त्यो डेटहरू चाहिँ प्रत्येक दिनमा तपाईँलाई अप टु डेट चाहियो। अथवा तपाईँले यहाँनिर डकुमेन्टेसनको केही काम गर्दै हुनुहुन्छ, त्यो बेलामा यहाँनिर तपाईँले आज एउटा डायरी लेख्नुभयो, तपाईँलाई अप टु डेट यहाँनिर चाहियो। त्यो अवस्थामा तपाईँले यहाँनिर क्विक पार्टको त्यो फिल्ड भन्ने अप्सनको प्रयोग गर्न सक्नुहुनेछ है। जस्तै यहाँनिर फिल्ड भन्ने अप्सनमा जाउँ, एड्रेस बुक्स, एडभान्स, आक्स, अथर होइन, यो सबै अप्सनहरू छन्। त्यो अप्सनहरूमध्ये तपाईँले यहाँनिर डेटहरू पनि देख्न सक्नुहुनेछ। यसरी तपाईँले डेटको फर्मेटहरू पनि राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर यसलाई राखिदिनु, आज शनिबार छ, जुन 4 तारिक 2020 शनिबार हो आज। ओके गरिदिनु यसलाई। जस्तै म तपाईँलाई तुरुन्तै देखाउँछु, धेरै गाह्रो पनि छैन। यसको डेट मात्रै चेन्ज गर्नुपर्ने हो है। यहाँ गएर हामी डेट चेन्ज गरिदिन्छौँ। ल 4 तारिकलाई हामी एउटा कुनै 17 तारिक एउटा कुनै बनाइदिन्छु र यसलाई चेन्ज गरिदिए
र माइक्रोसफ्ट अफिस वर्डमा हौ यहाँ गएर क्लिक गरौँ हाम्रो यहाँ हेर्नुस् त तल हाम्रो डेट चेन्ज भइसकेको छ 17 तारिक भएको छ अहिले र यहाँ गएर अपडेट गर्छु म अपडेट गरेर हेर्नुस् त जुलाई 17 फ्राइडे भएको छ ल सो यसरी हामीले यो कामहरु गर्न सक्छौं डकुमेन्टेसनमा डेटहरु चेन्ज गर्नुपर्ने अवस्थाहरु आउन सक्छ तपाईको प्राइभेट कुनै डायरीमा पनि आउन सक्छ है त सो यहाँ गएर फेरि डेटलाई पहिलाकै जस्तो राख्दिन्छु म यहाँ गएर क्लिक गर्छु र पहिलाको जस्तै आइसकेको छ हाम्रो हेर्नुस् त 4 तारिक आएको छ यहाँनिर यहाँ गएर क्लिक गर्छौं अपडेट गर्छौं र यसको अर्को एकदमै विशेष र खास कुरा के छ भने यो पेजलाई ल्यान्डस्केप बनाउने एकचोटी हामी पेज लेआउटमा गएर ओरिएन्टेसनमा गएर हामी यसलाई ल्यान्डस्केप गर्छौं तपाईहरु नझुकिनु होला साथीहरु है पेज लेआउट अप्सन पढिसकेका छैनौ तै पनि हेर्नुस् यो काम लागिरहेको छ अहिले त्यही कारणले सो यति गरेर यहाँनिर कलम्स भन्ने अप्सनमा गएर हामी यो 2 कलम गर्दिन्छौं र यहाँनिर एउटा पेज ल्याइदिन्छौं ल यहाँनिर केही डेटाहरु ल्याइदिन्छौं ल अब हेर्नुस् त यो पेज चाहिँ हामीले ल्यान्डस्केप गरेर दुईटा कलममा बाँडेका छौं त्यो अवस्थामा मलाई यही पेजमा हेर्नुस् त यही बनेको पेजमा यहाँनिर पेज नम्बर 1 यहाँनिर पेज नम्बर 2 र यहाँनिर पेज नम्बर 3 र पेज नम्बर 4 भनेर मलाई पेज नम्बरहरु यहाँनिर चढाउनु छ अब यहाँनिर गएर यदि हामीले इन्सर्ट मेनुमा गएर पेज नम्बरमा गएर हामीले बटनमा कुनै एउटा पेज राखेर क्लिक गर्यौं भने त्यो बेलामा हेर्नुस् त यो पहिलो नम्बरको पेजलाई 1 त्यसपछि 2 आइरहेको छ त्यसपछि 3 4 आउँदै जान्छ तर हामीलाई यस्तो होइन साथीहरु यहाँनिर 1 चाहिएको छ र यही पेजको एउटै पेजमा हामीलाई 2 चाहिएको छ त्यो अवस्थामा त्यो फिल भन्ने अप्सन पनि काम गर्छ त्यसको लागि म तपाईलाई त्यो भित्र गएर हेर्नु होला तपाईले अझ सर्टकटको तरिका म भन्न चाहन्छु ल यहाँ गएर क्लिक गर्नुस् यहाँनिर कन्ट्रोल सँग F9 थिच्नेछु ल हेर्नुस् त कन्ट्रोल सँग F9 अब यहाँनिर म त्यही फिलको फर्मुला यहाँनिर राख्दिन्छु तपाईले सम्झिनु मात्रै होला केही फरक पर्दैन धेरै गाह्रो छैन हेर्नुस् यहाँनिर इक्वल थिच्छु र यहाँनिर पेज र पेज टाइप गरेर यहाँनिर हेर्नुस् त इन्टु 2 माइनस 1 यसले के भनेको छ यो एक पेज छ यहाँनिर भएको यो पेजलाई यसले 1 मान्ने छ र त्यो 1 सँग 2 इन्टु गर्दाखेरि कति हुनेछ 2 नै हुनेछ र त्योबाट 1 माइनस गर्दाखेरि 1 हुनेछ यस नर्मल फर्मुला मात्रै हो अब हेर्नुस् यसलाई क्लिक गर्छु फेरि कन्ट्रोल सँग F9 दुई चोटी थिच्छु र सट्ट यहाँनिर पेज लेख्दिन्छु म र अब म यसलाई लेख्दिन्छु जम्मा इन्टु 2 अर्थात यो पेज 1 एक नम्बर एक मात्रै पेज भइहाल्यो एक पेज भइहाल्यो र एक पेज सँग 2 इन्टु गर्दा के हुन्छ 2 नै हुन्छ अब यसलाई राइट क्लिक गरेर यहाँनिर छोडेर राइट क्लिक गर्नेछु र यहाँनिर अपडेट फिल्ड भन्ने अप्सनमा गएर क्लिक गर्नेछु र यसलाई पनि क्लिक गर्नेछु अपडेट फिल्ड हेर्नुस् त यो करिबन यो थाहा नपाएको तर यो जादु जस्तो छ यो ट्रिक निकै नै रमाइलो छ म चाहिँ म्याक्सिमम प्रयोग गरिरहेको हुन्छु हेर्नुस् त पेज नम्बर 1 पेज नम्बर 2 अलि तल आउँ पेज नम्बर 3 अनि पेज नम्बर 4 है त त्यसपछि कुनै डेटाहरु तपाईले चढाउँदै जानु हेर्नुस् त 5 6 7 8 आफै बढ्दै जानेछ यो एउटै पेज है साथीहरु एउटै पेज छ तपाईले यस्तो कामहरु गर्न सक्नुहुनेछ एउटै पेज छ तर पेज नम्बर चाहिँ दुईटा राखेको छौं त्यसपछि आएको छ साथीहरु वर्ड आर्ट भन्ने बित्तिकै तपाईले अलिकति बुझ्नु होला वर्ड आर्ट अर्थात तपाईले माइक्रोसफ्ट अफिस वर्डमा भएको कुनै पनि वर्डहरुलाई अलिकति स्टाइलिश बनाउनु छ भने त्यो बेलामा वर्ड आर्टको प्रयोग हुन्छ यसमा घुमाइ फिराइ धेरै कुराहरु भनिराख्नु पर्छ जस्तो मलाई लाग्दैन तपाईलाई कुनै पनि किसिमको स्टाइलिश केही वर्ड आर्टहरु चाहियो भने वर्ड आर्टमा जाने छौं हामी वर्ड आर्टमा गएर यो मध्ये एउटा नर्मल छान्दियौ यो मध्ये एउटा यो छान्दियौ ल यसमा गएर क्लिक गरौँ र यसलाई अलिकति लेन्थली बढाइदियौ यहाँनिर लेख्दियौ computer.com ल साथीहरु भिजिट गर्न नबिर्सनु होला निशुल्क रूपमा मैले नोटहरु दिइरहेको छु तपाईले यो वेबसाइटमा ल हेर्नुस् त तपाईले विज्ञापन जस्तो पनि भयो है अलिकति अब यसमा हेर्नुस् त अलिकति नि स्टाइलिश तपाईलाई कुनै वर्डहरु आर्टहरु चाहियो भने त्यो अवस्थामा वर्ड आर्टमा जान सक्नुहुनेछ त्यो लगायत तपाईले जब वर्ड आर्टको काम गर्नुहुन्छ फर्मेट ट्याब भित्र अरु थुप्रै खालको डिजाइनहरु अरु थुप्रै खालको अप्सनहरु तपाईले दिएको छ यहाँ हेर्नु होला जस्तै यहाँ गएर क्लिक गरौँ यो कस्तो रहेछ हेरौँ ल हेर्नुस् त तपाईले आफ्नो तरिकाले यहाँनिर डिजाइनहरु छान्न पाउनुहुन्छ ल तपाईले बेसिक कम्प्युटर सिक्दाखेरि पनि यो कुराहरु हेर्दै आउनु भएको छ तर यो मध्ये पनि अझ अलिकति विशेष लाग्ने चाहिँ मलाई यो क्रिएट लिंक निकै नै विशेष लाग्छ र प्रयोग पनि गर्ने गरेको छु मैले पनि तपाईहरु पनि गर्नु होला डकुमेन्टेसनकै काममा आउँछ यो अब हेर्नुस् त टेक्स्ट बक्स ल्याउँछु टेक्स्ट बक्समा अलिकति मजेदार लाग्छ है मलाई चाहिँ यो कुरा ल सट्ट यहाँनिर सेलेक्ट गरौँ र फेरि यही टेक्स्ट बक्सलाई कपी र पेस्ट गरेर यहाँनिर राखिदिन्छु ल कपी र पेस्ट गरेर यसलाई म यहाँ राखिदिन्छु ल
अब हेर्नुहोस् त तपाईँको बिचमा एउटा सानो एउटा के प्याराग्राफहरू लेखिएको छ अनि यहाँनिर फेरि एउटा टेक्स्ट बक्स छ जहाँ चाहिँ केही कुराहरू लेखिएको छ है र यहाँनिर पनि अर्को टेक्स्ट बक्स छ। अब यो बिचको प्याराग्राफ हाम्रो यो सेन्टेन्सलाई कुनै पनि प्रभाव नपारिकन माथि लेखिएको यो प्याराग्राफहरू र यहाँनिर बनाएको प्याराग्राफलाई एक अर्कामा लिङ्क गर्नु छ भने त्यो लिङ्क भन्ने अप्सनले हामीलाई सहयोग गर्छ। जस्तै हामी यो सबैलाई सट्ट सेलेक्ट गर्नेछौँ र फर्मेटमा जानेछौँ, यहाँ क्रिएट लिङ्क भन्ने अप्सनमा गएर क्लिक गर्नेछौँ। जब यहाँ गएर क्लिक गरेपछि हामी यो लिङ्कलाई कहाँ गएर ड्रप गर्ने हो त, जस्तै यो बक्समा गएर ड्रप गर्नु छ, यहाँ गएर क्लिक गर्छु म। क्लिक गर्ने बित्तिकै हेर्नुहोस् त माथि यहाँको सबै कुराहरू यहाँनिर तल लिङ्क भइसकेको छ। यो माथिको कुराहरू यहाँ तल कपी भएको होइन है साथीहरू, यसको बाँकी रहेको जुन भागहरू यहाँ तल देखिएको छैन नि, जस्तै यहाँ काम गर्दै आउँदाखेरि यहाँनिर हेर्नुहोस् त क्विक स्टाइल ग्यालरी अन द होम भनेछ अनि होम ट्याब यहाँनिर आएको छ, अर्थात् त्यसकै बाँकी भाग यहाँ आएको छ। त्यसपछि अर्को अप्सन आएको छ साथीहरू ड्रप क्याप। यो ड्रप क्याप पनि निकै नै महत्त्वपूर्ण अप्सन मध्ये एउटा हो। जस्तै यहाँ देखिरहनु भएको छ ड्रप क्यापको अगाडि पछि यहाँ पिक्चरमै देखिरहनु छ अगाडिको अक्षर ठुलो। तपाईँलाई यहाँ नाउ अ डेज मोस्ट अफ द अर्गनाइजेसन स्कुल कलेज ब्याङ्क एटसेट्रा युज कम्प्युटर रेकर्ड के समथिङ यस्तै लेखेको छ। अब यो यसमा गएर अगाडि गएर क्लिक गर्नेछु म, यहाँ राख्नेछु र ड्रप क्यापमा गएर क्लिक गर्नेछु र यहाँ 3 किसिमको ड्रप क्याप हामीलाई दिएको छ। हामी यहाँ सेकेन्डलाई गएर क्लिक गर्नेछौँ। हेर्नुहोस् त यो एन के छ स्टाइलिस भनेको छ, यसमा गएर पनि यो एडलाई अलिकति स्टाइलिस बनाइदिउँ ड्रप क्यापलाई। कुनै पनि म्यागजिनहरू तपाईँले पढ्नुभएको छ हेर्नुभएको छ त्यो अवस्थामा अगाडिको लेटरलाई ठुलो बनाउनु छ भने हामी ड्रप क्यापमा जानेछौँ। अब यो ड्रप क्याप भन्नेभित्र हाम्रो अरू अप्सन पनि छ, तपाईँले आवश्यकता अनुसार छान्न सक्नुहुनेछ। यहाँनिर ड्रप क्याप अप्सन भनेको छ, यसमा गएर क्लिक गर्नेछौँ। यहाँ हेर्नुहोस् त तपाईँले ड्रप क्याप अप्सनमा कतिवटा लाइन छोड्ने हो यहाँनिर तपाईँले राख्न सक्नुहुनेछ, 7 8 होइन तपाईँले यहाँ राख्न सक्नुहुनेछ। जस्तै तपाईँले यहाँ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ र यहाँनिर मार्जिनलाई 1 राखिदिउँ, ओके गरिदिउँ। हेर्नुहोस् त अर्थात् यहाँनिर 1 को मार्जिन आयो र यहाँनिर कतिवटा 1 2 3 4 5 6 मैले त्यहाँ 6 राखिदियो। 6वटा लाइनलाई यसले ड्रप क्यापको रूपमा राखिदियो। आफ्नो आवश्यकता अनुसार पनि यसले मार्जिन घटाउने र बढाउने गर्न सक्छ है त। सो म चाहिँ नन गर्छु र ओके गर्छु, नन पहिलाको जस्तै छ। फेरि यहाँ गएर क्लिक गर्छु, आफ्नो आवश्यकता अनुसार ड्रप क्यापहरू राख्न सक्नुहुनेछ। साथीहरू यी र यस्तै तरिकाले हामीले डकुमेन्टेसनसँग सम्बन्धित थुप्रै खालको कामहरू झन्झन राम्रो र झन्झन एकदमै अट्र्याक्टिभ तरिकाले हामीले गर्दै आइरहेका छौँ। तपाईँले हेर्नु होला, तपाईँले ध्यान दिएर प्र्याक्टिस गर्नु होला। तपाईँको पर्फेक्ट प्र्याक्टिसले मात्रै तपाईँलाई एकदमै पर्फेक्ट बनाउँछ भन्ने कुरा तपाईँलाई पनि थाहा छ, स्वयं म आफैले पनि तपाईँलाई भनिरहेको छु। र भिडियोसँग सम्बन्धित कुनै पनि सरसल्लाह सुझावहरू तपाईँलाई मसँग भन्नै पर्ने केही गुनासाहरू हुनसक्छ, मैले बोल्दा बोल्दै केही टङ स्लिप भएका हुन सक्छन्, अथवा मैले सिकाएको भन्दा तपाईँलाई डिफ्रेन्ट तरिकाहरू आउन सक्छ। तपाईँलाई मलाई सरसल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला र जसले गर्दाखेरि तपाईँकै निम्ति अझै राम्रो र अझै शुद्ध तरिकाले अझै तपाईँले बुझ्ने तरिकाले भिडियोहरू ल्याउन सकेको होस्। यही छ तपाईँलाई र मलाई, हामी सबैलाई शुभकामना छ, बधाई पनि यसैमा छ। र अब यसपछि आउने हाम्रो भिडियो इन्सर्ट मेनुको अन्तिम भिडियो हुनेछ। अब त्यसपछि हामी पेज लेआउट, रेफरेन्स, मेलिङ, रिभ्यू, भ्यू गरी अरू मेनुहरू पढ्नेछौँ। र अब साथीहरू यसरी ढिला र स्लोमा जाने छैन अबको टपिकहरू, किनभने तपाईँले अलरेडी अगाडि पढिसक्नु भएको हेरिसक्नु भएको कुराहरू धेरै आउन सक्छ। त्यही कारणले छिटो तरिकाले जान सक्छ है त, अलिक फास्ट हुन सक्छ। भिडियो हेर्दै गर्नु होला। साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियोसँग सम्बन्धित कुनै पनि किसिमको सरसल्लाह सुझावहरू छ भने हामीलाई प्रतिक्रिया दिनुहोला र भिडियो मन परेको छ भने लाइक गर्नुहोला। र यी र यस्तै खालको भिडियोहरू यदि तपाईँहरू निरन्तर रूपमा हेर्न चाहनुहुन्छ भने आजै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला। आजको लागि पनि तपाईँहरूको माझबाट म तपाईँहरूको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते।